हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ च्याप्टर 7 है त। च्याप्टर 7मा चाहिँ आज हामी यहाँ रहेको छौँ, जुन हाम्रो यहाँ पार्ट 5 रहेको छ, जसमा चाहिँ हामी आज विशेष गरी 2 मार्क्समा सोधिएका प्रश्नहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। र यसमा अहिलेका क्लासेसमा पनि हामीले 2 मार्क्समा प्लस 10 मार्क्समा सोधिएका प्रश्नहरूलाई धेरै क्वेसनहरूलाई हामीले कभर गरिसक्यौँ। र आज विशेष गरी चाहिँ यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर 1मा डम्पिङ है त। यहाँ हामीलाई क्वेसनमा सोधेको छ डिफाइन डम्पिङ भनेर। अब यो 2 मार्क्समा सोधेको हो, त्यही भएर चाहिँ हामीले यसरी चाहिँ 1-2 लाइनको मात्रै हामी आन्सर लेख्छौँ। अब यो डिफाइन भनेपछि त झन् हाम्रो छोटो नै हुने गर्दछ है त। र यसरी अब हामीले यहाँ हेर्नु पर्दा यो डम्पिङ भन्ने बित्तिकै के रहेछ त है त। अब यो डम्पिङ भन्ने बित्तिकै यस्तो केस रहेछ, यस्तो स्पेसल केस भनौँ है त, यस्तो स्पेसल केस रहेछ जसमा चाहिँ हाम्रो चाहिँ प्राइस डिस्क्रिमिनेसन गरिन्छ, जस अन्तर्गत चाहिँ हाम्रो जुन यो मोनोपोलिस्टहरूले अब है जुन हाम्रो एकतन्त्र गर्ने जुन व्यक्तिहरू हुन्छ अथवा फर्महरू हुन्छ हो, उनीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ एकदमै धेरै चार्ज चाहिँ लाउने गर्दछ प्राइस है त, एकदमै धेरै प्राइस चाहिँ चार्ज गर्ने गर्दछ है त। त्यो भनेको हाम्रो होम मार्केटलाई चाहिँ धेरै प्राइस चार्ज गर्ने र फरेन मार्केटलाई चाहिँ एकदमै लोवर प्राइस चार्ज गर्नेलाई चाहिँ हामीले यसरी चाहिँ डम्पिङ भनेर चाहिँ हामीले बुझ्छौँ है त। भने चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ यसमा ठ्याक्कै चाहिँ के गर्ने रहेछ, जुन हाम्रो होम मार्केट हुन्छ हो, जुन नेसनल मार्केटमा रहेका जुन नेसनल पिपुलहरू हुन्छ उनीहरूलाई चाहिँ बढी प्राइस चार्ज गर्ने, बढी मूल्य लगाउने कुनै पनि वस्तुलाई भनेदेखि त्यही वस्तुको लागि चाहिँ त्यो जुन हाम्रो फरेनरहरूको लागि, विदेशीहरूको लागि चाहिँ थोरै प्राइसहरू चाहिँ लगाउने कन्डिसनलाई चाहिँ हामी चाहिँ डम्पिङ भनेर बुझ्छौँ है त। यो सानो जानकारी भयो हाम्रो डम्पिङ अन्तर्गत। यहाँ रहेको छ हाम्रो डम्पिङ इज डिफाइन्ड एज द स्पेसल केस अफ द प्राइस डिस्क्रिमिनेसन इन विच मोनोपोलिस्ट चार्जेस हायर प्राइस एट द होम मार्केट एन्ड द लोवर प्राइस इन द फरेन मार्केट भनेर चाहिँ यसरी चाहिँ यहाँ रहेको छ है त। यो कुराहरू भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ नेक्स्ट क्वेसन, वाट डु यु मिन बाई द नन प्राइसिङ कम्पिटिसन है त। नन प्राइस कम्पिटिसन भनेको चाहिँ कस्तो कन्डिसन हो भन्दा जसमा चाहिँ कस्टमरहरूलाई चाहिँ है त, कस्टमरहरूलाई चाहिँ त्यो प्रोडक्टप्रति चाहिँ आकर्षित गर्नको लागि चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रोडक्टहरूको भेरिएसनको द्वारा है र त्यसै गरी चाहिँ विज्ञापनद्वारा हो, यसरी चाहिँ कस्टमरहरूलाई चाहिँ आकर्षित गर्ने भनेर चाहिँ बुझिन्छ है त। र जुन चाहिँ हाम्रो मोनोपोलिस्टिक कम्पिटिसनहरूमा चाहिँ यस्ता कार्यहरू चाहिँ हामीले देख्न सक्छौँ है त। यो नन प्राइस कम्पिटिसन अन्तर्गत चाहिँ हाम्रो चाहिँ कुनै पनि वस्तुको प्राइस बढाउने, घटाउने, हाई प्राइस लाउने, लोवर प्राइसहरू चार्जहरू गर्नेमा नगरेर चाहिँ त्यसमा के गरिन्छ भन्दा चाहिँ प्राइस चाहिँ अब हाम्रो त्यहाँ हुन्छ, त्यो प्राइसमा चाहिँ अब हाम्रो चाहिँ एडभर्टिजमेन्टहरू गर्ने, कसरी चाहिँ आफूले चाहिँ सक्दो अरूले भन्दा चाहिँ बढी एकदमै इफेक्टिभ, एकदमै राम्रो एडभर्टिजमेन्ट गर्ने, विज्ञापन गर्ने, धेरै मात्रामा विज्ञापन गर्ने, धेरै मात्रामा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ त्यो प्रोडक्टको बारेमा विभिन्न प्रकारको इन्फर्मेसनहरू दिने गरेर चाहिँ यसरी कस्टमरहरूलाई चाहिँ त्यो प्रति चाहिँ एकदमै इन्फर्मेसनहरू दिएर त्यो प्रोडक्टप्रति चाहिँ उनीहरूलाई चाहिँ आकर्षित गर्ने र त्यो प्रोडक्ट किन्नको लागि चाहिँ उत्साहित गर्ने है, गर्ने उसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा प्राइस नन प्राइस कम्पिटिसन भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। जुन चाहिँ हाम्रो विशेष गरी चाहिँ यसरी मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ है त। यहाँ रहेको छ हाम्रो नन प्राइस कम्पिटिसन इज डिफाइन्ड एज द अट्र्याक्टिङ कस्टमर फर अ प्रोडक्ट थ्रु द प्रोडक्ट भेरिएसन एडभर्टिजमेन्ट एसेट्रा भनेछ। दिस टाइप अफ द एक्टिभिटी इज एडप्टेड इन मोनोपोलिस्टिक कम्पिटिसन भन्ने कुरा छ है त। र यसै गरी यो हाम्रो क्वेसन नम्बर 2 पनि सक्यो र अर्को हाम्रो यहाँ क्वेसन रहेको छ क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर 3मा हामी हेरौँ त के भनेको छ यसमा हामीलाई, वाट लेभल अफ द प्रफिट विल बी अब्टेन्ड बाई अ कम्पिटेटिभ फर्म एट द कन्डिसन एलएसी इक्वल्स टु एलएमसी इक्वल्स टु एसएसी इक्वल टु एसएमसी इक्वल टु हाम्रो एमआर इक्वल टु एआर इक्वल टु पी भन्ने कुरा रहेछ हो। यो कन्डिसनमा चाहिँ हाम्रो चाहिँ कुन लेभल अफ द प्राइसहरू चाहिँ हामीले हेर्न सक्छौँ भनेर चाहिँ है त। जस अन्तर्गत चाहिँ अब हामीले यहाँ यसरी हेर्दाखेरि है त कुन लेभल अफ द प्राइस भन्दा पनि कुन लेभल अफ द नाफा अथवा प्रफिट हुने गर्दछ, एब नर्मल हो कि अथवा एक्सेस अर सुपर प्रफिट हो कि नर्मल प्रफिट हो कि अथवा लसको कन्डिसन हो भन्ने कुरा आयो। यसमा चाहिँ हाम्रो यस्तो कन्डिसन चाहिँ जुन यो कन्डिसन हेर्नु होला, यसलाई राम्रोसँग यसरी हाम्रो एक्जाममा 2 मार्क्समा सोधिरहेको हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ यहाँ
जस्ट नर्मल प्रफिट मात्रै भएको चाहिँ हामी चाहिँ यहाँ देख्न सक्छौँ है त। यहाँ रहेको चाहिँ हाम्रो एन्सर अन्तर्गत एट द गिभन कन्डिसन द कम्पिटेटिभ फर्म विल अब्टेन जस्ट अ नर्मल प्रफिट भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। जस्ट चाहिँ नर्मल प्रफिटहरू चाहिँ यहाँ चाहिँ अब्टेन गर्ने भन्ने कुरा आयो र यसै गरी अब हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 4 है त। क्वेसन नम्बर 4मा हाम्रो यहाँ भनेको छ वाइ डज अ मोनोपोली अन एबनर्मल प्रफिट इभन इन द लङ रन भन्ने कुरा रहेको छ। यसरी चाहिँ लङ रनमा चाहिँ यसरी हाम्रो यहाँ एबनर्मल प्रफिट चाहिँ किन कमाउँछ त यो मोनोपोलीमा चाहिँ। जस्तै अब हामीलाई थाहा छ जुन हाम्रो यदि पर्फेक्ट कम्पिटिसन मार्केट हो भनेदेखि लङ रनमा त जस्ट हाम्रो नर्मल प्रफिटको केस मात्रै आउँछ, त्यसमा लस पनि हुँदैन र एबनर्मल प्रफिटको केस पनि आउँदैन। तर हाम्रो चाहिँ यहाँ मोनोपोलीको कन्डिसनमा चाहिँ कसरी चाहिँ यहाँ लङ रनमा पनि एबनर्मल प्रफिट आयो त भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न जाँदैछ है त। द मोनोपोली फर्म अर्न्स abnormal profit even in the long run because no new firm enter into the market and the monopoly firms has sufficient time to adjust its plan size in the long run भन्ने कुरा रहेछ। अर्थात् हामीलाई थाहा नै भयो यो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत अब कुनै पनि फर्मलाई है नयाँ नयाँ फर्महरूलाई न्यू इन्ट्री चाहिँ सहज रूपमा फ्री इन्ट्री हुन्छ। उनीहरूलाई जतिखेर मन लाग्यो त्यतिखेर उनीहरू इन्ट्री हुन पाउने भयो र त्यति मात्रै नभएर चाहिँ उनीहरू जतिखेर जान मलाई त्यतिखेर उनीहरू फर्मबाट यसरी इन्डस्ट्रीबाट निस्किन पाउने भयो, त्यो केसहरू हुने गर्छ। हो त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ लङ रनमा चाहिँ अब लस भएको कम्पनीहरू त्यो इन्डस्ट्रीलाई छोडेर पनि जान सकिन्छ र यसरी धेरै प्रफिट सर्ट रनमा चाहिँ प्रफिट कमाइरहेको कम्पनीले पछि गएर अब एकदमै नर्मल प्रफिट अथवा प्रफिट पनि कम हुँदै पनि सकिन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ नयाँ नयाँ फर्महरू इन्ट्री हुने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ लङ रनमा पनि यसरी पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ एबनर्मल प्रफिट चाहिँ हुँदैन, जस्ट हाम्रो के मात्रै हुन्छ त नर्मल प्रफिट मात्रै हुने गर्दछ। तर यो हाम्रो अहिलेको यो केस जुन यहाँ सर्ट रन भन्दा नि लङ रन रहेको छ मोनोपोलिस्टिक मार्केट अन्तर्गत, जसमा चाहिँ अब नयाँ फर्महरूलाई चाहिँ नि इन्ट्री हुनको लागि चाहिँ पुरै रेस्ट्रिक्सन रहेको छ है त। त्यही भएर चाहिँ उनीहरूले चाहिँ लामो समयमा चाहिँ धेरै प्रकारका उनीहरूको मेसिनहरूदेखि लिएर टेक्नोलोजीहरूदेखि लिएर विभिन्न प्रकारको प्लान्टहरू चाहिँ उनीहरूले चेन्ज गर्न सकिने भएको कारणले गर्दाखेरि चाहिँ है त त्यसरी गर्न सक्ने भएको कारणले गर्दाखेरि अब यो जुन हाम्रो मोनोपोली मार्केटमा चाहिँ एबनर्मल प्रफिट पनि हुने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 5मा है त। नम्बर 5मा हामीलाई के भनेको छ भन्दा द फर्म अन्डर पर्फेक्ट कम्पिटिसन इन द लङ रन अलवेज अर्न्स एबनर्मल प्रफिट भने चाहिँ है त। यसले के भन्दैछ भन्दा चाहिँ जुन हाम्रो पर्फेक्ट कम्पिटिसन अनि मार्केट स्ट्रक्चर अन्तर्गत कुनै पनि फर्मले चाहिँ लङ रनमा चाहिँ जहिले पनि एबनर्मल प्रफिट कमाउँछ भन्ने कुरा भएछ। जस्तो अघि हामीले डिस्कस गरेको अनुसार चाहिँ हाम्रो के भइरहेको थियो भन्दा चाहिँ यसरी पर्फेक्ट कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत यदि लङ रन हो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा त्यहाँ ओन्ली नर्मल प्रफिट मात्रै हुने गर्छ भन्ने कुरा रह्यो। त्यही भनेपछि यो स्टेटमेन्टमा त एबनर्मल प्रफिट पनि हुन्छ भन्दैछ भनेपछि यो स्टेटमेन्ट हाम्रो रङ भयो कि राइट भयो भन्दा रङ भयो है त। हाम्रो यो पर्फेक्ट कम्पिटिसन अन्तर्गत यो लङ रनमा चाहिँ नर्मल प्रफिट मात्रै हुने गर्दछ है त। त्यही भएर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ आई डोन्ट अग्री with this statement है त। with this statement the firm under the perfect competition in the हाम्रो केमा छ लङ रनमा है त। पर्फेक्ट कम्पिटिसन इन द लङ रन अलवेज के हुन्छ त हाम्रो जस्ट एउटा मात्रै प्रफिट हुन्छ, त्यो भनेको हाम्रो के हो नर्मल है त। अलवेज अर्न्स नर्मल प्रफिट यो कुराहरू चाहिँ भयो है त। यसरी चाहिँ हेर्न सक्छौँ हामी आई डोन्ट अग्री विथ दिस स्टेटमेन्ट द फर्म अन्डर द पर्फेक्ट कम्पिटिसन इन द लङ रन अलवेज अर्न्स नर्मल प्रफिट है त। अहिलेसम्म हामीले 5वटा हेऱ्यौँ र अझै पनि हामी क्वेसन हेर्छौँ। त्यसभन्दा अगाडि यो 5वटालाई चाहिँ एकपल्ट हामी हेरौँ त हामी अहिलेसम्म के पढेका छौँ भनेर। यहाँ रहेको छ हाम्रो डिफाइन डम्पिङ है त।
Dumping is defined as the special case of price discrimination in which monopolist charges higher price at home market and the lower price in the foreign market भन्ने कुरा भयो है। र यसरी यहाँ क्वेसन नम्बर 2 मा रहेको छ हाम्रो व्हाट डु यु मिन बाई नन प्राइसिङ कम्पिटिसन है। नन प्राइसिङ कम्पिटिसन, नन प्राइसिङ अथवा नन प्राइस कम्पिटिसन इज डिफाइन्ड एज द attracting customer for a product through product variation, advertisement, etc. This type of activity is adopted in monopolistic competition को कुरा है त। र यसरी हाम्रो यहाँ क्वेसन नम्बर 3 मा रहेको छ what level of profit will be obtained by a competitive firm at the condition LAC equals to LMC equal to हाम्रो एसएससी इक्वल टु हाम्रो एसएमसी इक्वल टु एमआर इक्वल टु एआर इक्वल टु पी भन्ने कुरा। यो कन्डिसनमा चाहिँ अब हाम्रो जस्ट के मात्रै हुन्छ त नर्मल प्रफिट मात्रै हुने भयो है त। एट द गिभन कन्डिसन द कम्पिटेटिभ फर्म विल अब्टेन जस्ट अ नर्मल प्रफिट भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र यसै गरी अर्को हाम्रो यहाँ क्वेसन रहेको छ क्वेसन नम्बर 4 वाइ डज अ मोनोपोली अन एबनर्मल प्रफिट अन इन द लङ रन भन्ने कुरा रहेछ। The monopoly firm earns abnormal profit even in the long run because no new firms enter into the market and the monopoly firm has sufficient time to adjust its plant size in the long run भन्ने कुरा भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 5 मा the firm under perfect competition is long run always earns abnormal profit. Do you agree with statement भनेर चाहिँ है त। आई डोन्ट अग्री विथ दिस स्टेटमेन्ट द फर्म अन्डर द पर्फेक्ट कम्पिटिसन इन द लङ रन अलवेज अर्न्स नर्मल प्रफिट भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो चाहिँ यो इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ रहेको पाइन्छ है त। र यसै गरी अब हामीलाई थाहा छ जुन हाम्रो डिग्री अथवा टाइप्स अफ द प्राइस डिस्क्रिमिनेसन जस्तै हामीलाई थाहा छ प्राइस फर्स्ट अनि डिग्री प्राइस डिस्क्रिमिनेसन, सेकेन्ड डिग्री प्राइस कम्पिटिसन र त्यसै गरी हाम्रो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है त। र यसरी चाहिँ अब हामी हेर्न सक्छौँ। यसरी चाहिँ हामीलाई सोध्न सकिन्छ, हामीले पोइन्ट मात्र लेख्छौँ है त। क्वेसन नम्बर हाम्रो यहाँ रहेको छ 6 अन्तर्गत स्टेट द डिग्री स्टेट द डिग्री अफ प्राइसिङ डिस्क्रिमिनेसन भन्ने कुरा रहेको छ यसमा है त। अब हामीलाई थाहा छ जम्मा चाहिँ कतिवटा हुन्छ त भन्दा 3 डिग्रिज अथवा टाइप्स पनि भन्न सकिन्छ है। 3 डिग्रिज अफ प्राइस डिस्क्रिमिनेसन यो कुराहरू भयो है त। जस अन्तर्गत चाहिँ हाम्रो यहाँ नम्बर आइमा रहेको छ फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन है त। फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन र यसपछि अर्को यहाँ रहेको छ हाम्रो सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। र यसपछि अर्को हाम्रो यहाँ लास्टमा रहेको छ त्यो भनेको चाहिँ हाम्रो के छ हेरौँ त थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ हाम्रो के रहेछ त यसरी हेर्दाखेरि जम्मा स्टेट अफ द डिग्री अफ द प्राइसिङ डिस्क्रिमिनेसन अन्तर्गत 3 है त। 3 वटा रहेको छ हाम्रो जम्मा 3 डिग्रिज अफ द प्राइस डिस्क्रिमिनेसन। नम्बर 1 मा रहेको छ हाम्रो फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन र नम्बर 2 मा रहेको छ हाम्रो सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन र नम्बर 3 मा रहेको छ हाम्रो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है त। र अब हामी यहाँ अर्को कुरा हेर्छौँ जस्तै
यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर 7 है त। क्वेसन नम्बर 7 मा हाम्रो यहाँ रहेको छ कस्ट प्लस प्राइसिङको कुरा है त। डिफाइन कस्ट प्लस प्राइसिङ। कस्ट प्लस प्राइसिङको कुरा है त। अब हाम्रो यो कस्ट प्लस प्राइसिङ अन्तर्गत चाहिँ कस्तो हुन्छ त, यो भने एउटा यस्तो मेथड अफ द प्राइसिङ हो जसमा चाहिँ के गर्छ त भन्दा कुनै पनि प्राइसको चाहिँ प्रोडक्टको चाहिँ अब प्राइस चाहिँ डिटरमाइन गर्छ, तर त्यसमा चाहिँ फिक्स्ड है त, फिक्स्ड प्रफिट अथवा फिक्स्ड अनि मार्कअपहरू चाहिँ एड गरेर चाहिँ राखिएको हुन्छ है त। त्यो हाम्रो यहाँ हेर्न सक्छौँ जुन हाम्रो भेरिएबल कस्ट अन्तर्गत है त। जस्तै हाम्रो यहाँ एभरेज भेरिएबल कस्ट चाहिँ 100 थियो भनेदेखि अब जहिले पनि जति पनि हाम्रो एभरेज भेरिएबल कस्ट हुन्छ त्यसमा चाहिँ हाम्रो चाहिँ कम्तीमा पनि 20 रुपियाँ यसरी फिक्स प्रफिट चाहिँ यसरी जोड्ने भनेर यसरी फिक्स गरेको छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छ त, कस्ट प्लस प्राइसिङ मेथड। अर्थात् हाम्रो टोटल कस्ट अथवा यो जुन जति पनि हाम्रो कस्ट हुन्छ त्यो कस्टमा चाहिँ जतिसुकै कस्ट लागोस् तर हाम्रो प्रफिट चाहिँ अलवेज चाहिँ यसरी फिक्स नै हुन्छ, यसरी 20-20 है 100-100 यति हुन्छ भन्ने कुरा चाहिँ एउटा गरेको हुन्छ है त। यो कुराहरू यसमा भयो। अब डिफाइन कस्ट प्लस प्राइसिङ अन्तर्गत हामी यहाँ हेर्न सक्छौँ है त। कस्ट प्लस प्राइसिङ। कस्ट प्लस प्राइसिङ इज द मार्केट है त। मार्केट होइन हाम्रो इज द मेथड हो, यो इज द मेथड अफ प्राइसिङ अफ द कुनै पनि एउटा प्रोडक्टको है त। प्रोडक्ट अन्तर्गत हाम्रो वस्तु तथा सेवाहरू दुवै पर्ने गर्दछ। इन विच सेलिङ प्राइस है त, इन विच सेलिङ प्राइस अफ द प्रोडक्ट, सेलिङ प्राइस अफ द प्रोडक्ट इज बेस्ड अन के हुन्छ त, एड गर्नु पर्यो नि त है त, त्यो कुरा भयो। प्राइसिङ मेथड अफ द प्राइसिङ अफ द प्रोडक्ट इन विच द सेलिङ प्राइस अफ द प्रोडक्ट इज डिटरमाइन्ड by adding फिक्स्ड हाम्रो के हुन्छ त, फिक्स्ड मार्कअप है त। मार्कअप अथवा यो हाम्रो प्रफिट हो, मार्कअप भनेको मार्कअप अथवा यो हाम्रो के हो त, नाफा हो नि त, प्रफिट है त। प्रफिट अपन एभरेज प्रफिट भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यति कुराहरू भयो। यति नै रहेछ हाम्रो यो कस्ट प्लस प्राइसिङ भनेर चाहिँ है त। र यसै गरी हाम्रो यहाँ रहेको छ अर्को क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8 को कुरा हुनुभयो है त। र यसमा चाहिँ हाम्रो जस्तै एडभर्टिजमेन्ट है त। एडभर्टिजमेन्ट भन्दा पनि अब अर्को हेरौँ है त। यसमा हाम्रो स्क्रिम प्राइसिङ मेथडको बारेमा है त। यो स्क्रिम प्राइसिङ मेथड भनेको के रहेछ हेरौँ है त। हामीले एक्जाममा सोध्न सकिन्छ, डिफाइन स्क्रिम प्राइसिङ मेथड। यो स्क्रिम प्राइसिङ मेथड भनेको अब के हो त हेरौँ है त। यो स्क्रिम प्राइसिङ मेथड अफ द प्राइसिङ भनेको चाहिँ जसमा चाहिँ अब के गर्छ त, यो पनि एउटा मेथड अफ द प्राइसिङ नै हो है। यो स्क्रिम प्राइसिङ भनेको पनि एउटा यो जुन प्राइस कुनै पनि प्रोडक्टको चाहिँ प्राइस डिटरमाइन गर्ने एउटा मेथड नै हो, जसमा चाहिँ अब सुरुमा चाहिँ के गर्छ भन्दा चाहिँ हायर प्राइसहरू चाहिँ चार्ज गर्ने कुनै पनि वस्तु तथा सेवाहरूको लागि है त। त्यो जुन हायर प्राइस लगाएर मात्रै भएन, जुन त्यो हायर प्राइस चाहिँ ठ्याक्कै हाम्रो कस्टमरहरूले चाहिँ के गर्छ त, पे गर्नुपर्ने भयो है त। अब कस्टमरले चाहिँ त्यो हाई प्राइस अब पे गर्दैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा कस्टमरले जति हाई प्राइस पे गर्न सकिन्छ नि त्यो नै चाहिँ हामीले यसरी प्रोडक्ट अथवा सर्भिसहरूको चाहिँ प्राइस चाहिँ हामी डिटरमाइन गर्छौँ है त। त्यो कुराहरू हुन्छ यसमा। यहाँ हेर्न सक्छ हामी स्किम प्राइसिङ। स्किम प्राइसिङ इज द मेथड है त, इज द मेथड अफ प्राइसिङ in which है त, in which a firm charges
in which a firm charges the highest initial price for a product or service customers will पे भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ। अब के रहेछ भन्दा यहाँ डिफाइन स्किम प्राइसिङ मेथड अन्तर्गत है त, स्किम प्राइसिङ इज द मेथड अफ द प्राइसिङ इन विच अ फर्म चार्जेस द हाइएस्ट इनिसियल प्राइस फर अ प्रोडक्ट अर द सर्भिसेस द्याट द कस्टमर्स विल पे भन्ने कुरा रह्यो है त। कस्टमरले चाहिँ जुन प्राइसमा सबभन्दा म्याक्सिमम तिर्न चाहन्छ त्यति प्राइस चाहिँ कुनै पनि प्रोडक्ट अथवा कुनै पनि सर्भिस अथवा कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ प्राइस चाहिँ डिटरमाइन गर्ने भनेर चाहिँ बुझिन्छ है त। यो कुराहरू भयो र यसै गरी अर्को हाम्रो यहाँ क्वेसन रहेको छ जस अन्तर्गत चाहिँ जुन हाम्रो यहाँ एक्सपोर्ट प्राइसिङको कुरा हुन्छ है त। वाट इज एक्सपोर्ट प्राइसिङ है त। यो एक्सपोर्ट प्राइसिङ भनेको अब के हो त हाम्रो एक्सपोर्ट प्राइसिङ पनि एउटा यसमा के हो त, यसमा एउटा यस्तो मेथड अफ द प्राइसिङ हो जस अन्तर्गत चाहिँ हाम्रो अब के गर्छ त, एक्सपोर्टरहरूले चाहिँ एक्सपोर्ट गर्ने गुड्समा फिक्स प्राइसहरू चाहिँ चार्ज गर्ने भन्ने कुरा चाहिँ बुझ्ने गरिन्छ है त। र उनीहरूले चाहिँ अब इन्टरनेसनल मार्केटहरूमा चाहिँ त्यो गुड्स चाहिँ लगेर बेच्ने गर्दछ है त। त्यो कुराहरू भयो। खासै यसमा धेरै त कुरा छ नि, तर छोटो छोटो छ, त्यसलाई याद गर्नु पऱ्यो। मेन पोइन्ट पनि लेख्यो भनेदेखि 2 मार्क्समा त पुगि नै हाल्छ है त। एक्सपोर्ट प्राइसिङ इज द मेथड अफ फिक्सिङ प्राइस अफ द प्रोडक्ट है त। फिक्सिङ द प्राइस अफ द प्रोडक्ट इन विच एक्सपोर्टर इन्टेन्स है त, एक्सपोर्टर इन्टेन्स टु एक्सपोर्ट एन्ड सेल है त, सेल इन द अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय बजारमा चाहिँ बेच्ने हो त्यसैले है त। सेल इन द इन्टरनेसनल मार्केट है त। यो कुराहरू भयो। अब हाम्रो चाहिँ अब यहाँ रहेको छ अर्को क्वेसन है त, जस्तै हाम्रो यो इन्क्रिमेन्टल क्रस प्राइसिङको कुरा आउने भयो है त। यसमा भन्छ हामीलाई क्वेसन नम्बर 10 मा है त, what do you mean by incremental cost pricing भन्ने कुरा भयो त। इन्क्रिमेन्टल क्रस प्राइसिङ भनेको अब के हो त, जुन हाम्रो इन्क्रिमेन्टल कस्ट प्राइसिङ भनेको नि एउटा यस्तो मेथड अफ द प्राइसिङ हो है त। कुनै पनि प्रोडक्टको चाहिँ कति प्राइस डिटरमाइन गर्ने भनेको एउटा हाम्रो यो माध्यम अथवा हाम्रो यो के हो त मेथड हो जस अन्तर्गत चाहिँ सेलिङ प्राइसहरू चाहिँ डिटरमाइन गर्छ। कुनै पनि प्रोडक्टको प्राइसहरू चाहिँ डिटरमाइन गर्छ के को बेसिसमा भन्दा चाहिँ पर युनिट भेरिएबल कस्ट र जुन हाम्रो प्रफिट मार्जिनको चाहिँ बेसिसमा है त। त्यो कुराहरू आउने भयो। पर युनिट भेरिएबल कस्ट र प्रफिट मार्जिनको बेसिसमा चाहिँ यसरी चाहिँ हाम्रो यो इन्क्रिमेन्टल कस्ट चाहिँ डिटरमाइन गर्ने गरिन्छ है त। यहाँ रहेको छ इन्क्रिमेन्टल है त, इन्क्रिमेन्टल कस्ट प्राइसिङ क्रस प्राइसिङ इज द मार्केट इज द मेथड भनौँ न है, इज द मेथड अफ प्राइसिङ है त, मेथड अफ प्राइसिङ अफ द प्रोडक्ट
इन व्हिच है त इन व्हिच सेलिङ प्राइस है त इन व्हिच सेलिङ प्राइस अफ द प्रोडक्ट सेलिङ प्राइस अफ द प्रोडक्ट इज बेस्ड अन द हाम्रो पर है त अन द पर युनिट भेरिएबल कस्ट एन्ड प्रफिट मार्जिन ओन्ली भन्ने कुरा यहाँ रहेको छ है त त्यो कुराहरू भयो यसरी चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यहाँ रहेको छ अब यसलाई हेरौँ त हामीले अहिलेसम्म यहाँ आज चाहिँ यस क्लासमा चाहिँ जम्मा 10वटा क्वेसनहरू कभर गऱ्यौँ यो 10वटा क्वेसनहरू चाहिँ यो क्लास हेर्नु भएपछि चाहिँ यो क्वेसन चाहिँ हामीलाई यदि 10वटा क्वेसन मध्ये कुनै पनि एक्जाममा सोधिए तापनि यसलाई चाहिँ हामीले गर्न सक्ने चाहिँ भन्नु होला है त र हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 6 मा स्टेट द डिग्री अफ प्राइसिङ डिस्क्रिमिनेसन है त द 3 डिग्री अफ द प्राइस डिस्क्रिमिनेसन रहेको छ नम्बर 1 मा रहेको छ फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन र हाम्रो आइआईमा रहेको छ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन है त र हाम्रो यहाँ ट्रिपल आईमा रहेको छ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनको कुरा आयो र यसै गरी हाम्रो यहाँ क्वेसन नम्बर 7 मा रहेको छ डिफाइन कस्ट प्लस प्राइसिङ है त कस्ट प्लस प्राइसिङ इज द मेथड अफ द प्राइसिङ अफ द प्रोडक्ट इन व्हिच सेलिङ प्राइस अफ द प्रोडक्ट इज डिटरमाइन्ड बाई एडिङ फिक्स्ड मार्कअप अर द प्रफिट अफ अन द एभरेज प्रफिट भन्ने कुरा भयो है त यसै गरी हाम्रो क्वेसन नम्बर 8 मा रहेको छ डिफाइन स्किम प्राइसिङ मेथड अन्तर्गत स्किम प्राइसिङ इज द मेथड अफ द प्राइसिङ इन व्हिच अ फर्म चार्जेस द हाइएस्ट इनिसियल प्राइस फर अ प्रोडक्ट अर अ सर्भिस द्याट कस्टमर विल पे भन्ने कुरा भयो र क्वेसन नम्बर 9 मा रहेको छ हाम्रो वाट इज एक्सपोर्ट प्राइसिङ भन्ने कुरा छ है त्यसमा एक्सपोर्ट प्राइसिङ इज द मेथड अफ द fixing price of the product in which exporter intends to export है त and the sell in the international market भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले हेर्न सक्छौँ what do you mean by incremental cost भनेर चाहिँ है त incremental cost pricing को कुरा गरेछ incremental cost pricing is the method of the pricing of the product in which selling price of the product is based on the per unit variable cost and the profit margin only भन्ने कुरा रहेको छ यसरी चाहिँ हामीले आज यहाँ विशेष गरी चाहिँ जुन हाम्रो 10वटा क्वेसन चाहिँ हामीले कभर गरिसकेका छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ अझै क्वेसनहरूलाई हामी कभर गर्दै जान्छौँ है त र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने गर्नु होला र केही क्वेसनहरू भए चाहिँ कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला है त र यदि हजुरहरूले यो सबै चाहिँ मजाले यसलाई चाहिँ यस्तो हाम्रो जुन यहाँ कर्भहरू रहेको छ त्यसलाई मजाले चाहिँ प्र्याक्टिस गर्नु होला एकदमै इम्पोर्टेन्ट रहेको छ र यसै गरी चाहिँ अब हामी मोनोपोलीको मार्केटमा चाहिँ जुन हाम्रो इक्विलिब्रियम मार्केटको इक्विलिब्रियम चाहिँ हामी हेर्छौँ र फर्महरूको पनि इक्विलिब्रियम हेर्छौँ जुन हाम्रो सर्ट रन र लङ रन मोनोपोली मार्केट अन्तर्गत है त्यो चाहिँ हाम्रो बाँकी रहेको छ तर हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केट अन्तर्गत चाहिँ सर्ट रन र लङ रनमा दुवैमा चाहिँ हाम्रो इन्डस्ट्रीहरूको र फर्महरूको चाहिँ हामीले इक्विलिब्रियम चाहिँ हामीले हेरिसकेका छौँ है त र आज चाहिँ हामी यति नै गर्छौँ र हजुरहरूलाई केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त।